दर्शकबिन्दुहरू, हिन्दू अभियन्ता अभिषेक जोशीजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। पछिल्लो समय राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गरेसँगै देशव्यापी दौडामा अध्यक्ष राजेन्द्र लिङ्गदेनसँगै उहाँ पनि हिन्दू धर्म जागरण लगायत विभिन्न काममा चाहिँ देशव्यापी दौडामा गएर भर्खरै फर्किनु भएको छ। कस्तो रह्यो त देश दौडा कार्यक्रम, यो विषयमा कुराकानी गर्नेछौँ। र यति बेला प्रदेश नम्बर 2 को नामाकरण भएको छ र मध्य प्रदेश जुन नामाकरण भइसकेपछि चाहिँ वीरगञ्जवासीहरूले जनकपुर धामलाई राजधानी बनाएको विषयलाई लिएर चाहिँ आपत्ति जनाइरहेका छन्, विरोध जनाइरहेको अवस्था छ। र यो मध्य प्रदेश विशेष गरी प्रदेश नम्बर 2 मा नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायतका दलहरूले चाहिँ मिथिला भोजपुरा जानकी प्रदेश नामाकरण हुन्छ भनेर जसरी अडान लिइरहँदाखेरि फ्लोर क्रस गरेर भए पनि मध्य प्रदेशमा जुन सहमति जुट्यो र मध्य प्रदेश नामाकरण भइसकेपछि चाहिँ यसको विभिन्न तवर तब्काबाट व्याख्या विश्लेषण भइरहेको छ। र मध्य प्रदेश यदि जोड जबरजस्तीका साथ चाहिँ प्रदेश नम्बर 2 को नामाकरण किन भयो, यसले पार्ने प्रभावहरू के छन्, यो विषयमा कुराकानी गर्नेछौँ। र लिम्पुलेख-लिम्पियाधुराको विषय अहिले जुन चर्किएको छ, यो विषयमा चाहिँ किन बारम्बार यस्ता विषयहरू चाहिँ भारतीय पक्षबाट कुनै अभिव्यक्ति आइसकेपछि मात्रै सरकारलाई जानकारी हुन्छ र समाधानतर्फ चाहिँ किन अगाडि बढ्न सक्दैन, यो विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। जय शम्भु हजुर। राप्रपाको देशव्यापी दौडा कार्यक्रम कस्तो रह्यो? राप्रपाकै भनेर त होइन, तर 3-4वटा कार्यक्रमहरू थिए राप्रपाकै ब्यानरमा गर्नुपर्ने बाध्यता आइपर्यो। अब अरू राजनीतिक दलले पृथ्वी जयन्ती मनाउन नमान्दिने, पृथ्वी जयन्ती मनाउनु पर्छ भनेर हिँडेको राजनीतिक दल राप्रपा मात्रै भए पछाडि देशैभरि यसपालि एउटा चाहिँ उत्साह देखियो पृथ्वी जयन्तीको अवसरमा, र त्यो अवसरहरूमा सरिक हुनको लागि पनि गइयो। र धनगढीमा अब आफ्नै क्षेत्र परेको हुनाले पनि त्यहाँ राप्रपाको चाहिँ एउटा पार्टी प्रवेश कार्यक्रम थियो। झन्डै 1000 नयाँ मानिसहरूमध्ये पनि युवा अनुहारहरूले राप्रपाको सदस्यता लिए। त्यसै गरी हाम्रै ठाउँहरूमा पनि चाहिँ 50-100 मानिसहरूले सदस्यता लिए। त्यसमा एउटा ऊर्जा थप्नको लागि पनि गएको हो। समग्रमा यसलाई चाहिँ अब मेरो आफ्नो व्यक्तिगत परिचय पनि स्थापित हुने, व्यक्तिगत स्वार्थ त्यो पनि भयो, र सँगसँगै चाहिँ अब धर्म संस्कृतिको लागि जुन राजनीतिक दल हिँडिराखेको छ त्यो राजनीतिक दलको पक्षमा एउटा माहौल बनाउन सकिन्छ कि भन्ने सोच थियो। र त्यो सोच अनुसार त अब पुरै गाउँै राप्रपा प्रवेश भनेर बाहिर आम सञ्चारहरूमा आइरहेका छन्, के छ अवस्था, के छ? धेरै मानिसहरूको मनमा छ, मुखमा आउन अझ पनि उनीहरू हिचकिचाइरहेको अवस्था छ। र सुखद पक्ष के हो भन्दाखेरि अन्य राजनीतिक दलहरूले पनि राजेन्द्र लिङ्गदेन र उहाँको टिमलाई स्वीकारिरहेको अवस्था देखियो कि गाउँ लेभलहरूमा जाँदाखेरि, साना साना बजारहरूमा जाँदाखेरि उहाँहरूबाट चाहिँ अपेक्षा छ भन्ने त्यस्तो खालको मेसेजहरू पाइयो भनौँ। त्यो सन्देश पनि आफैमा एउटा उपलब्धिमूलक हो। र अन्य राजनीतिक दलहरूबाट अब उपलब्धि हुँदैन, यिनीहरूले चाहिँ अब देशै सिद्ध्याउन आँटे, धर्म संस्कृति त सिद्ध्याए। त्यस कारणले अब देश र धर्मको लागि हिँडेको मान्छेले राजनीतिक दलको स्वार्थमा अल्झिने होइन भन्ने चिन्तन बोकेका पनि धेरै अन्य राजनीतिक दलमा छन्। तर धेरै त्यस्ता व्यक्तिहरू पनि राप्रपातिर आकर्षित हुन थालेको चाहिँ देखियो भनौँ, त्यस्तो खालको बुझियो होइन। यो दौडा नि तपाईँ पनि जुन किसिमको दौडामा लाग्नुभयो, यो दौडा चाहिँ आउँदै गरेको निर्वाचनको लागि चाहिँ अभिषेक जोशीको पनि तयारी हो भनेर भन्छ नि, के छ? होइन, म चुनाव लड्न आएको मान्छे होइन, मैले पहिला नै भनिरहेको छु, म राजनीति गर्न आएको मान्छे पनि होइन। तर समयक्रमसँगै एउटा यस्तो अवस्था निर्माण भयो, एउटा यस्तो अनुकूल उपयुक्त समय आयो जहाँनिर राजनीतिक दललाई समर्थन गर्दाखेरि गाली खाने ठाउँ रहेन। त्यस कारणले गर्दा राजनीतिक दललाई अब समर्थन गर्न पर्छ भनेर समर्थन गरेको हो। पदीय हिसाबले त म त राप्रपाको साधारण सदस्य मात्रै हो नि त। म जस्ता साधारण सदस्य त यो देशमा राप्रपासँग झन्डै 2 लाखको हाराहारीमा छन्। त्यस कारणले त्यो 2 लाख समर्थकहरूमध्येको एउटा समर्थक हो म। र यो 2 लाखको सङ्ख्यालाई 10 लाख पुर्याउनुको लागि अब सदस्यता लिएका कम छन्, समर्थक धेरै छन्। अझै पनि अब राप्रपाको नेतृत्वलाई पनि मेरो अनुरोध के हो भन्दाखेरि अझ पनि धेरै ठाउँका मानिसहरू विदेशमा रहेका खास गरेर कसरी जोडिने भनेर सूत्र खोजिरहेका छन् के जोडिनको लागि। त्यो जोडिने सूत्रलाई राप्रपाले अलिक
विस्तारपूर्वक प्रचार प्रसार गरिदियो र हरेकलाई यहाँ फलानु जस्तो कुनै एउटा जिल्लामा कहाँ सम्पर्क गर्ने त अहिले पनि मान्छे त्यस्तो अँध्यारोमा छन् के कतिपयले म्यासेज गरिरह हुन्छन् कतिपयले फोन नम्बर दिइरह हुन्छन् हैन हामीले चिनेका ठाउँमा त फोन नम्बर पनि पठाइदिइरहेछौँ नम्बर व्यक्ति पनि पठाइदिइरहेछौँ फलानु ठाउँबाट ल्याऊ भनेर काठमाडौँमा त पार्टी कार्यालय छ सजिलो छ हैन सूचना प्रविधिको युज सदुपयोग गर्न सकेको छैन यो कमजोरी देखिएको छ सूचना प्रविधिको अत्यधिक प्रयोग हुनुपर्ने ठाउँमा यतिखेर त चाहिँ फेसबुकमा बुस्टिङ गरेर भए पनि राप्रपाले चाहिँ पार्टी प्रवेशको आह्वान गरेर ठाउँ ठाउँमा चाहिँ त्यो सम्पर्क सेन्टरहरू स्थापित गरेर त्यहाँको नेतृत्ववर्गलाई खटाउनु पर्नेमा यतिखेर त घर घर छिर्न पर्ने हो नि त खासमा त त्यो नगरेको र त्यसले गर्दा समर्थकहरू सदस्यता लिनबाट अहिले पनि वञ्चित भइरहेछन् क्या त्यो देखिया छ अब काठमाडौँ फर्किनु भयो प्रदेश नम्बर 2 को जुन कुरा उठाए मैले मधेस प्रदेश भनेर जुन नामाकरण गरिएको छ त्यसमा धेरैले आपत्ति जनाइरहेको अवस्था छ यो मधेस प्रदेशमा कसरी अन्तिम समयमा एकै ठाउँमा आए अब त्यहाँ मतको अवस्था हेर्ने भने फ्लोर क्रस गरेको अवस्था देखिन्छ जुन नेकपा एमाले नेपाली कांग्रेसले त मिथिला भोजपुरा भनेर भनेको थियो यता एमालेको कुराकानी गर्ने हो भने चाहिँ जानकी नाम राख्नुपर्छ भनिरहँदाखेरि चाहिँ यो मधेस प्रदेशमै अन्तिम समयमा आएर चाहिँ कसरी सहमति जुट्यो यो बाबुराम भट्टराई र उपेन्द्र यादवहरू यसै नेपालका खलनायकहरू नेपाली राष्ट्रियतालाई कसरी कमजोर बनाउन सकिन्छ भनेर नेपालभित्र फैलाइएका भाइरसहरू हुन् यो भाइरसको जगजगी मधेसमा अत्यधिक 2 नम्बर प्रदेशमा अत्यधिक त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि जुन क्षेत्रलाई हामीले अहिलेसम्म मधेस भन्दै थियौं साच्चै त्यसलाई मधेस भनेर नामाकरण गरियो खासमा त्यसको आफ्नो एउटा धार्मिक सांस्कृतिक ऐतिहासिक पहिचान छ मिथिला भाषा सबैभन्दा बढी बोलिने ठाउँ र नेपालको दोस्रो सबैभन्दा बढी बोलिने भाषा भनेर मिथिला भाषालाई चिनिएको थियो मैथिली भाषा मिथिला संस्कृति मिथिला चित्रकला मिथिला साहित्य त्यसको आफ्नै खाले एउटा विशिष्ट पहिचान छ त्यो क्षेत्र नै तपाई जानुभयो भने जस्तो जनकपुर क्षेत्रमा आफ्नै धार्मिक चाहिँ परिचय बनाएर बसेको छ त्यसको धार्मिक सांस्कृतिक ऐतिहासिक पक्षलाई जगेर्ना हुने गरी सोच्नुपर्ने ठाउँमा उपेन्द्र यादव र बाबुराम भट्टराईले आफ्नो राजनीतिक स्वार्थ कताबाट पुरा हुन्छ त्यतापट्टि यिनीहरू गए र 2 नम्बर क्षेत्रमा बसेका धेरैजना मानिसहरूले नबुझेको कुरो के हो त भन्दाखेरि नेपालमा सबैभन्दा पहिलो धार्मिक द्वन्द्व या भनौं जातीय द्वन्द्व या भौगोलिक द्वन्द्वको बीजारोपण 2 नम्बर प्रदेशमा गराउन खोजिएको थियो खोजिएको छ र भविष्यमा त्यो अब व्यवहारमै देखिनेवाला पनि छ त्यसको सुरुवात यो नाम राखेर गरेका छन् यिनीहरूले मधेस भन्दिदाखेरि के भयो त भन्दाखेरि त्यसले कुनै धार्मिक सांस्कृतिक पहिचान बोक्ने भएन भाषिक पहिचान बोक्ने भएन नहुँदाखेरि अब यो धर्म संस्कृति भाषामा खेल्न पाउने भयो त्यहाँ जसरी खेले पनि भयो जसले खेले पनि भयो त्यो एउटा छुट यिनीहरूले दिए यो मधेस शब्द चाहिँ कहिलेदेखि आयो प्रचलनमा अनि यो प्रचलनमा त कहिलेदेखि आयो मलाई ठ्याक्कै जानकारी छैन तैपनि 60-70 वर्षकै आसपासको होला या राणा कसैले राणाकालदेखि नै थियो भनेर भन्छन् हैन त्यो एउटा भूगोल विशेषको लागि आएको शब्द हो तर भूगोल विशेषको लागि आएको शब्दले त्यो एउटा निरस भाव मात्र छ के त्यसमा रस छैन जस्तो धर्म संस्कृतिको सवालमा गइराख्दाखेरि कसैले आपत्ति हुनुपर्ने कुरा के थियो हैन मिथिला या जानकी प्रदेश राखेको भए के हुन्थ्यो त भन्दाखेरि त्यो नामको संरक्षणको लागि पनि त्यसको उपादेयतालाई सधैँभरि जीवन्त राख्नको लागि पनि त्यसको संरक्षणमा त्यो प्रदेशले योगदान दिनुपर्ने थियो क्या मैथिली संस्कृति जोगाउनलाई मैथिली सभ्यता जोगाउनको लागि मैथिली भाषा जोगाउनको लागि या माता जानकीको गरिमालाई सधैँभरि अक्षुण्ण राख्नको लागि योगदान गर्नुपर्ने त्यतापट्टि ध्यान दिनुपर्ने त्यतापट्टि काम गर्नुपर्ने बाध्यता हुन्थ्यो यो विधर्मीले पालेकाहरूबाट यो हुँदैन प्रष्ट कुरा हो त्यही भएर विधर्मीको नुन खाका भएको हुनाले उनीहरूले के गर्नु पर्यो त भन्दा विधर्मीको स्वार्थ कताबाट पुरा हुन्छ त्यतापट्टि काम गर्नु पर्यो त्यसको लागि मधेस शब्द यिनीहरूले छनौट गरे अब हाम्रा साथीहरूले नबुझेर त्यहाँ चाहिँ खुसियाली मनाइरहेछन् दीपावली मनाइरहेछन् तर त्यो मधेस शब्दले त्यहाँ भित्रका रैथानेहरूको भन्दा पनि बाहिरियाहरूको चाहिँ स्वार्थ पुरा हुने भयो अब
रोहिङ्ग्याहरूलाई सबसे पहिलो नागरिकता वितरण कहाँ हुने हो भनेपछि त्यही मधेसमा हुने, हेर्दै जानु होला तपाईँले। भन्न थालेको छ नि बिना नागरिकता चाहिँ चुनावमा भोट हाल्न पाउनुपर्छ भनेर। त्यो बिना नागरिकताका मान्छे कहाँबाट आए त? त्यही बङ्गलादेशबाट आएकाहरू होइनन्, त्यही पाकिस्तानबाट लखेटिएकाहरू होइनन्, त्यही भारतबाट भागेर आएकाहरू होइनन्। अनि तिनले कसलाई भोट हाल्छ त? तिनले त आफ्नै मसियाहरूलाई भोट हाल्ने हो। ती नागरिकताविहीन शरणार्थीहरूको मसिया भएर को बसेको छ त भन्दा जसपा तिनीहरूको मसिया भएर बसेको छ। यो त प्रष्ट देखिएको कुरा हो नि। गत लकडाउनकै बेलामा पनि ती साना साना झोपडी बनाएर बसेका जसको छतमा चाहिँ हरियो झन्डा छ तिनलाई चाहिँ अथाह रूपमा राहत वितरण गरियो भन्ने समाचार सुन्नमा आयो। तर यतापट्टि जो बिचरा जग्गा जमिन भएको भनौँ आफ्नो चाहिँ रैथाने इतिहास बोकेर बसेको मान्छे छ उसले खानै नपाउने अवस्था आयो। त्यस्तो भेदभाव किन? सांसद बन्ने बेला सबैको मत चाहिने, तर सांसद बनिसकेपछि जब समाज सेवाको कुरा आउँछ, समाजप्रति दायित्वको कुरा आउँछ, त्यहाँनिर गएर यो मेरो धर्मको मान्छे हो कि होइन, त्यहाँनिर गएर यो मेरो स्वार्थअनुसार हिँड्ने मान्छे हो कि होइन, त्यहाँनिर गएर चाहिँ यसलाई चाहिँ मैले चाहिँ एउटा भोट ब्याङ्कको रूपमा चाहिँ प्रयोग गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा हेरेर त्यो क्यालकुलेसन गरेर राहत वितरण गर्ने, त्यसरी चाहिँ आफ्नो चाहिँ भनौँ विकास निर्माणका योजना समाजमा लिएर जाने काम जुन भएको छ नि, त्यसले पनि तराई क्षेत्रमा बसेका खास गरेर वैदिक सनातनी हिन्दूहरू उनीहरूलाई अल्पमतमा पार्ने, उनीहरूलाई उनीहरूकै जमिनमा चाहिँ शरणार्थी बनाउने खेल सुरु भइसक्यो। त्यो खेलको एउटा चरम बिन्दु यो प्रदेशको नाम राखेर भएको छ। अर्को बिन्दु अब यस पछाडि कालान्तरमा देखिँदै जानेछन् होइन। एउटा त मुख्यमन्त्री बनाएर पनि गर्दै हो खासमा, उतिखेर चाहिँ के अरे मधेस आन्दोलन भन्दै तराईमा बसेका हिन्दू पहाडी र हिन्दू तराईवासीहरूको बिचमा जुन कन्फ्लिक्ट झगडा गराइयो त्यसबाट फाइदा कसलाई भयो आजसम्म कसैले मूल्याङ्कन गरेन। खुकुलो नागरिकता नीतिको चाहिँ नारा जपेर मान्छेलाई चाहिँ लाखौँ मान्छे सडकमा उतारेर त्यो खुकुलो नागरिकताको फाइदा कसले लिइरहेछ, कसको लागि त्यो नागरिकताको एजेन्डा बोकिया थियो त्यो विषय पनि कसैले चासो राखेन। तर यस्तै यस्तै बेवकुफ कामहरू गरेर चाहिँ तराई क्षेत्रमा बसेका खास गरेर मिथिला क्षेत्रमा बसेका मानिसहरू जो चाहिँ वैदिक सनातन धर्मसँग जोडिएका मानिसहरू थिए उनीहरूले आफ्नो खुट्टामा आफै बन्चरो हान्ने काम गरेका हुन्। र अहिले यदि यो चाहिँ यो नाममा यदि सहमति जनाएर यसको भजन गाएर यसको चाहिँ यसलाई चाहिँ विजय उत्सव जस्तो मनाएर दीपावली मनाउनु भनेको हिजो खुट्टामा बन्चरो हानेको थियो अब आफ्नै घाँटी रेड्न तयार भएको अवस्था हो। यो चाहिँ आपत्ति नै मान्नुपर्ने 1 2 3 भन्नुपर्दा जस्तो केही कुराहरू त यहाँ आपत्ति नै मान्नुपर्ने पहिलो कुरा यसले धर्म संस्कृतिको पहिचान बोकेको छैन। मिथिला भनेको राजा जनकको राजधानी हो, त्यसको आफ्नो सभ्यता छ, आफ्नो संस्कृति छ, आफ्नो भाषा छ। मिथिलाका साथीहरूले भने अनुसार यो यस्तो चाहिँ सुरम्य भाषा हो जुन भाषाभित्र गाली गर्दा पनि आदरार्थी शब्द छ अरे क्या मिथिला भाषामा। त्यसलाई किन लोप गर्नु पर्यो भने त्यसको चाहिँ संरक्षण गर्ने दायित्व हामीहरूको होइन, या त्यो क्षेत्रमा राजनीति गरेर मान्छेहरूले त्यसको गरिमा महिमा जोगाउनु पर्ने होइन। र जुन ठाउँलाई हामी मधेस भनेर चिनिरहेका छौँ, जुन ठाउँलाई हामी 2 नम्बर प्रदेश भनेर चिनिरहेका छौँ त्यसको मुख्य पहिचानकोसँग जोडिएको छ। त्यही जनकपुर र त्यही जानकी मन्दिरसँग, त्यही राजा जनकसँग जोडिएको होइन। अनि जोसँग मुख्य पहिचान जोडिएको छ त्योसँगको त्यो नाभि किन काट्नु पर्यो कि, त्यो कनेक्सन किन काट्नु पर्यो? त्यो त जरा गाडिएको नि जरा उखेलेर फाल्ने कोसिस गरे होइन। अष्टावक्र ऋषिको भूमि हो त्यो। अष्टावक्र गीता भनेर हामी पढ्छौँ, जहाँनिर चाहिँ अष्टावक्र ऋषिले राजा जनकलाई चाहिँ वेदान्त दर्शन अनुसारले आत्मज्ञान दिनुभएको थियो। त्यो विश्वामित्र ऋषिको चाहिँ भूमि अन्तर्गत नै पर्छ। जनकपुर क्षेत्र भनेको विश्वामित्र ऋषि पनि बसेको कोशी नदी किनारमा, जहाँनिर उहाँले चाहिँ गायत्री मन्त्र प्रकट गर्नुभयो भनेर हामी विश्वास गर्छौँ। त यस्तो यति ठुलो चाहिँ धार्मिक महत्त्व बोकेको क्षेत्रलाई मधेस भनिदिँदाखेरि कुन पहिचान बोक्यो त? त्यसले कसैको पहिचान त बोकेको छैन। त्यो एउटा विरोध गर्नुपर्ने कारण यो हो। दोस्रो विरोध गर्नुपर्ने कारण के हो त भन्दाखेरि मिथिला भने भए, जानकी प्रदेश भने भए, या जनकपुर नै भनिदिएको भए त्यो प्रदेशको सरकारको दायित्व यो नामको संरक्षणको लागि लगानी गर्नुपर्ने हुन्थ्यो क्या। जानकी मन्दिरको चाहिँ संरक्षणमा योगदान दिनुपर्ने बाध्यता आइपर्थ्यो, त्यहाँ भएका मठ मन्दिरको संरक्षणमा योगदान दिनुपर्ने बाध्यता आइपर्थ्यो, त्यहाँ भएका चाहिँ गुठीका जमिनहरूको संरक्षणमा योगदान दिनुपर्ने बाध्यता आइपर्थ्यो। त्यसो हुँदाखेरि धर्म विशेष
वैदिक सनातन धर्म विशेषको रक्षाको लागि त्यहाँ बजेट खर्च गर्नुपर्ने बाध्यता उनीहरूलाई हुन्थ्यो। यदि उनीहरू वैदिक धर्मानुरागी भएका भए त्यो बजेट खुसी खुसी खर्च गर्न तयार हुन्थे। तर यिनीहरू त चाहिँ विधर्मीले पालेका, विधर्मीले नेपालमा खडा गरेका एजेन्टहरू, भाइरसहरू, मार्केटिङ चाहिँ के भन्छन् अफिसरहरू भएको हुनाले यिनीहरूको त काम के हो त भन्दाखेरि जसरी पनि त्यो वैदिक धर्मको चाहिँ आधारलाई भत्काउने हो। त्यो आधार भत्काउनको लागि के गर्ने त भन्दा यस्तै हो, कुनै पहिचानै नभएको शब्द बोकिदिने। अनि त्यो शब्द बोकिदिँदा फाइदा कसलाई छ त भन्दा जो यो चाहिँ सनातन धर्मसँग सम्बन्धै नभएका मानिसहरू छन् तिनलाई फाइदा छ नि त। तिनको फाइदा अन्तर्गत यो गरिएको छ। हो त्यो अर्कालाई फाइदा दिनको लागि आफ्नै चाहिँ सभ्यताको, आफ्नै पहिचानको जरौ खेल्ने काम त कुनै हालतमा स्वीकार्य हुन सक्दैन। तेस्रो कारण के हो त भन्दाखेरि मैले अघि पनि भने 2 नम्बर क्षेत्र अब तपाईले हेर्दै जानुभयो भने धर्म संस्कृतिको नाममा त्यो रण क्षेत्र बनाइन्छ, बनाइनेवाला छ। त्यसलाई त्यो रण क्षेत्र बनाउँदाखेरि केही समय अगाडि हिन्दू मुस्लिमको त्यो त स्टार्टिङ मात्रै हो। त्यो स्टार्टिङ मैले त्यही भएर भने कि मिथिला सभ्यतासँग साइनो गाँसिएका मान्छेहरूले यदि यो यथार्थलाई बुझेनन् र मधेस शब्दमै रमाउन थाले भने मिथिला क्षेत्रमै लाखौं वर्षको इतिहास बोकेर बसेका छौं भनेर गर्व गर्नेहरूलाई नै शरणार्थी बनाइनेछ। त्यो यो खेल नै त्यसको लागि हो क्या। यो मधेस शब्द ल्याएकै किन त भन्दा मिथिलावासीलाई मिथिला क्षेत्रमै शरणार्थी बनाउने र शरणार्थीहरूलाई चाहिँ मिथिला क्षेत्रका मूलवासी रैथाने बनाउने खेल हो यो। त्यही भएर म तपाईलाई भन्दैछु 2 नम्बर प्रदेश क्षेत्रबाट रोहिङ्ग्याहरूलाई नागरिकता वितरणको काम आरम्भ हुन्छ। अब यो देशमा रोहिङ्ग्याहरू नागरिकता बोकेर मतदान गर्नको लागि लाइन बस्छन् र तिनले मतदान गर्ने पार्टीको हो भन्दाखेरि तिनले मतदान गर्ने पार्टी जसपा हो, त्यो भन्दा बाहिर उनीहरूले भोट हाल्दैनन्। हो ती मान्छेहरूलाई खुसी बनाउनको लागि उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईले यो खेल खेलेका हुन्। देश विखण्डनको खतरा बढेर गयो। अब खतरा बढेर हैन, विखण्डनको मुखमा उभिएको छ। यो भिरमा उभिएर एउटा पाइला तपाईले भिरमा टेक्नु भएको छ, अर्को पाइला तपाईको भिरदेखि बाहिरपट्टि छ। भनेपछि अब त्यो पाइला पनि तपाईले भिरको बाहिरपट्टि हाल्दिनु भने के हुन्छ त? तपाई सिधै भिरबाट तल खस्नुहुन्छ नि। देश त्यस्तो अवस्थामा पुगिसकेको छ। यो कुरा हाम्रा नेपाली बुझ्न चाहदैनन्। बडो दुर्भाग्यको कुरो, भारत र चाइना चाहिँ सुपरसोनिक हतियारहरू बनाउँदैछन्, हाइपरसोनिक हतियारहरू बनाउँदैछन्। तर हाम्रा यी मसिहा भनिएका राजनीतिक दलहरू अधिकार दिन्छु भनेर चाहिँ नेपाली लडाउन पल्केका नेताहरूले अहिले पनि हामीलाई गाँस बाँस र कपासको समस्यामा अल्झाएर राखेका छन्। पहिचानको लडाईँमा, अधिकारको नाममा, के अरे जातको नाममा, खानपानको नाममा लडाएर राखेका छन्। यिनलाई यो देशको अस्तित्व जोगाउँछु भन्ने चिन्ता कहाँ छ र भने यिनले त यस्तो ललिपप समाजमा फाल्दैका छन् कि पूर्वमा तपाईले देख्नु होला अब किराँत शब्द र लिम्बुवान शब्दको बीचमा लडाईँ हुन्छ। अब त्यहाँ गराउन खोजे त्यही हो नि त। लडाएर दुई पक्ष लडाउने, त्यसबाट राजनीतिक स्वार्थ लिने, त्यो भन्दा बढी यिनले केही सोचेका छैनन्। तर यिनले सोचेनन् भन्दैमा दुनिया त रोकिनेवाला छैन। दुनिया त आफ्नो गतिमा अगाडि बढिरहेछ। दुनिया कसरी आफ्नो गतिमा अगाडि बढिरहेछ त भन्दाखेरि विश्वको शक्ति राष्ट्र को बन्ने त, नम्बर 1 को हुने त भनेर दौडिरहेछ। त्यही दौडमा एकातिर चाइना हाइपरसोनिक र सुपरसोनिक हतियार बनाउँदै हिँडिरहेछ, अर्कोतिर अब इन्डियाले त्यो ब्रह्मोस भन्ने एउटा चाहिँ सुपरसोनिक हतियार बनाएको छ, जो उसले चाहिँ अब फिलिपिन्ससँग बेच्ने भन्ने कुरो भर्खर बीबीसीमा समाचार आएको छ। यिनले भविष्यमा लड्न थाले भने यहाँ आज यो अधिकारको नाममा राजनीति गर्ने बेवकुफहरू, मूर्खहरू, महामूर्ख, पटमूर्खहरू या चाहिँ अधिकारको नाममा चाहिँ खुसी मनाउँदै हिँडेकाहरू, यिनको या तपाईँ हामी जो पनि छौँ यो भूगोलमा बसेकाहरू हाम्रो हैसियत के होला भन्छु क्या म त। हामी त बिना कारण फोकाटिया त्यो चाहिँ भुसुनाहरू त्यो ल्याम्पपोस्टमा के अरे दियोमा भुसुनाहरू जलेर मरे जस्तो अकारण मरेर जल्नेवाला छौँ हामी त। किन बाहिर जगत पनि त हामीले हेर्नु पर्यो नि त। बाहिर जगतसँग हामीलाई चासो नै छैन। यी हाम्रा चाहिँ पुरा एकदम घागडान विद्वान ठानिएकाहरू, बडा युरोपका चाहिँ गफ दिएर बस्नेहरू, दुनियाँका चाहिँ सिद्धान्तका चाहिँ गफ दिने गफाडीहरू, यिनले कहिले पनि यो देशलाई भारत र चीनको तुलनामा शक्तिशाली बनाउँछु भने त सोच्दै सोचेका छैनन् नि त।
त्यतापट्टि त ध्यानै दिएका छैनन्। ध्यान दिएका छैनन् होइन कि त्यतापट्टि ध्यान देलान् र देश अगाडि बढ्ला भनेर यस्ता कुरामा अल्झाएर रहेछ। द्वन्द्व गराउने कुराहरू क्या, देशलाई विखण्डनतिर, झन्झन गरिबीतिर, झन्झन चाहिँ युद्धतिर, झन्झन द्वन्द्वतिर, घृणातिर धकेल्ने कुरा के छन्, त्यस्ता कुरा यिनले चाहिँ यहाँ प्लान्ट गरेका छन्। त्यस्ता कुरामा यिनीहरूले राजनीति गरेर हामीलाई अल्झाइरहेका छन्। अब त्यसरी जकडिएको अवस्थामा चाहिँ कसरी समाधान निकाल्ने त अहिलेको अवस्थामा? मुख्य समाधान त मैले अस्ति पनि तपाईँहरूसँग पनि भनेको थिएँ र अहिले पनि फेरि दोहोऱ्याउँछु। विखण्डनको नारा समाजमा रोपेर राजनीति गर्नेहरू, घृणाको चाहिँ राजनीति गरेर सांसद बन्छु र मन्त्री खान्छु, प्रधानमन्त्री बन्छु भनेर सपना देखेकाहरू, जबसम्म यिनीहरूकै आँखा अगाडि हामी यिनीहरूको साम्राज्य ढाल्दैनौँ, हामीले यो देशलाई समस्याबाट बाहिर निकाल्न सक्दैनौँ। पछिल्लोचोटि म रापरमा छिरेपछि केही मित्रहरूले चित्त दुखाइ गर्नुभयो क्या, तपाईँ स्वतन्त्र नै ठिक हुनुहुन्थ्यो, नगइदिया भए हुन्थ्यो। एक दुईजना साथीहरू जसले मलाई त्यो मेसेज गर्नुभएको थियो, मैले उहाँहरूको प्रोफाइल चेक गरेँ। एकजना मित्र जो मलाई तपाईँ धर्म संस्कृतिको खम्बा हो, तपाईँ राजनीतिमा नगएकै राम्रो थियो, तपाईँले समाजमा जागरण ल्याउनु भएको थियो भन्ने, उहाँ चाहिँ माओवादी पार्टीको चाहिँ समर्थक। मलाई धर्म संस्कृतिको खम्बा ठान्ने मान्छे माओवादी पार्टीको कार्यकर्ता भएर बसेको छ भने मैले के जागरण ल्याएको रहेछु क्या समाजमा? समाज त कहीँ जागृत भएको छैन। यो त त्यहाँनिर मात्र जागृत रहेछ जहाँनिर उसको राजनीतिक आस्थालाई मैले ठेस लगाएको छैन। उसको राजनीतिक आस्थालाई ठेस लाउने बित्तिकै त उ त के भन्न थाल्यो भन्दा यस्तो व्यक्तिको पछाडि लाग्नुभन्दा त मलाई त धर्मनिरपेक्षता नै ठिक छ भन्नेमा पुग्यो। पछि हो यस्तो चाहिँ एउटा चाहिँ मानसिक चाहिँ समस्या, मानसिक गुलामीमा हामी फसेका छौँ कि राजनीतिक दलका गल्ती हामी देख्न नै चाहँदैनौँ। धर्म संस्कृतिको माया लाग्छ, राष्ट्रियताको माया लाग्छ, यो चाहिँ चाहिन्छ मलाई, यसलाई जोगाउनुपर्छ, अक्षुण्ण राख्नुपर्छ भन्ने चेतना त छ। तर पछाडि कसको लागेको छ त भन्दा जो देशमा विखण्डनकारी राजनीति गर्दैछ, जो देशमा घृणावादी राजनीति गर्दैछ, जो देशमा नस्लवादी राजनीति गर्दैछ, जो यो देशमा दुईटा जाति समुदायलाई भिडाएर हुन्छ कि तीनवटा जाति समुदायलाई भिडाएर हुन्छ कि भूगोललाई लडाएर हुन्छ कि जसरी पनि हुन्छ म राजनीतिक रूपले बलियो बन्नुपर्छ भनेर हिँडिरहेको छ, त्यसलाई समर्थन गरेर बसिरहेको अवस्था छ। पृथ्वी जयन्ती मनाउने आँट नभएका राजनीतिक दलका नेता कार्यकर्ता भएर बसिरहेको अवस्था छ भने मैले के जागरण ल्याएँ, कसको लागि मैले काम गरेँ, के को म हिन्दू चाहिँ भन अभियानको खम्बा रहेछु त भन्दै के पनि होइन रहेछ क्या। पुरा समाज राजनीतिको नसाले यस्तो तरिकाले चाहिँ मात लागिसकेको रहेछ कि कुन राजनीति गर्दा मेरो देश जोगिन्छ, मेरो राष्ट्रियता मजबुत हुन्छ भन्ने नै थाहा छैन। त्यस्ता समर्थक पाएर, त्यस्ता चाहिँ सहयोगी पाएर, हैन, त्यस्ता ताली पड्काउनेहरू पाएर त हुँदैन। हामीलाई त के चाहियो त भन्दाखेरि प्रष्ट रूपले यो बाटोबाट हिँडेर मेरो देशको धर्म संस्कृति जोगिन्छ भन्ने थाहा भइसकेपछि त्यो बाटोमा हिँड्ने मान्छे चाहिए क्या। यो फलानु नेता, फलानु पार्टी, फलानु सिद्धान्त, है, त्यसको मोहमा अल्झेर देशलाई भड्खालोमा हाल्ने, त्यो हिन्दू भएर के काम, त्यो बुद्धिस्ट भएर के काम, त्यो किराँत भएर के काम। त्यो समाज पनि के भन्नु, यी पार्टीका नेता कार्यकर्ता भएर बसेका मान्छेहरू, यिनीहरू आफू पनि त्यो बाटोमा छन्, देशलाई चाहिँ सिद्ध्याउने बाटोमा लागि परेका छन् र यिनका वरपरका मान्छे जो छन् ती यिनका वरपरका मान्छेलाई पनि यिनले त्यसरी नै परिचालन गरिरहेको अवस्था छ। तर यो समग्र समस्याबाट जबसम्म हामी आफू बाहिर निस्किन सक्दैनौँ नि, राष्ट्रिय चिन्तन जबसम्म हामी बोक्न सक्दैनौँ या राष्ट्रिय चिन्तनमा जानको लागि हरेक राजनीतिक दललाई हामी बाध्य पार्न सक्दैनौँ या राष्ट्रिय चिन्तन बोकेको राजनीतिलाई हामीले जबसम्म समर्थन दिएर सत्तामा पुर्याउन सक्दैनौँ नि, हामी यी राष्ट्रिय समस्याबाट बाहिर निस्किन सक्दैनौँ। बारम्बार माओवादीलाई या बारम्बार जसपालाई या बारम्बार काङ्ग्रेसलाई सरकारमा पठाइराखेर तपाईले देशमा भ्रष्टाचार घटेन, मेरो चाहिँ धर्म संस्कृति नाश भयो, मेरो राष्ट्रियता कमजोर भयो, मलाई विदेशीहरूले हेप्यो, मेरो देशको पासपोर्टको अवस्था झन्झन खराब हुँदै गयो, चाहिँ हामीलाई चाहिँ के भन्छन् यो के अरे यो घृणावादी राजनीतिमा अल्झाएर राख्यो, देश विकास भएन भने रोइलो गरेर काम छैन क्या। त हामी त्यो गर्दैछौँ क्या अहिले। त्यही भएर मेरो अनुरोध के हो भन्दाखेरि यो रोइलो गर्नुभन्दा पनि बाटो चाहिँ प्रष्ट पारौँ,
र राष्ट्रियतालाई मजबुत बनाउनतिर लागौँ, धर्म संस्कृति जोगाउनेतिर लागौँ। तपाईले यो बाटो हिँड्दिने बित्तिकै यी आफूलाई धर्मनिरपेक्षतावादी भन्नेहरू पनि तपाईँको खुट्टा ढोक्न आउनेछन्। यी जातीय नस्लीय भाषिक राजनीति गरिराखेकाहरू पनि राष्ट्रियताको विषयमा बोल्न थाल्नेछन्। अब लिपुलेख लिम्पियाधुराको बारेमा कुराकानी गर्दाखेरि चाहिँ अहिले जुन विवाद चर्किएको अवस्था छ नि, यो विवाद चाहिँ किन समाधानतर्फ जान सक्दैन? लिपुलेख लिम्पियाधुराको विषयमा चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले अलिकति डिल गर्न नजाने हो कि जस्तो लाग्छ क्या। विश्वमा कतिपय प्र्याक्टिसहरू कस्तो छ भन्दाखेरि भूगोल साट्ने अभ्यासहरू पनि छन्। त्यो हाम्रो राजनीतिक दलले कतिको त्यसमा आँट गर्छन् बेग्लै कुरा हो। लिपुलेख लिम्पियाधुराको लागि रोइराख्नु भन्दा पनि त्यसलाई चाहिँ नेपालको हितमा कसरी प्रयोग गर्न सकिन्छ भन्ने दृष्टिकोणबाट सोचेर त्यो पाटोबाट चाहिँ हामीले भारतसँग बार्गेनिङ गर्नुपर्छ। बार्गेनिङ टुलहरू अनेक हुन्छन् हेर्नुहोस्। जस्तो अहिले हामीलाई भारतले समस्या पारिराखेको केमा हो त भन्दाखेरि समुद्रसम्म हामीलाई उसले पुग्न दिइरहेको छैन। समुद्रसम्म पुग्न नदिएको हुनाले अरबका देशहरूसँग हामी व्यापार गर्न पाइरहेको छैनौँ या अरू देशहरूसँग हामी व्यापार गर्न पाइरहेको छैनौँ। समुद्रसम्म हाम्रो सिधा पहुँच गराउन सक्ने बाटो भनेको त्यो 25 किलोमिटर जुन छ चिकेन नेक भनेर भनिन्छ नेपालदेखि बङ्गलादेशसम्मको त्यो बाटो जाँदाखेरि हामी दुईटा देशबाट समुद्रसँग जोडिन सक्छौँ, बङ्गलादेशबाट पनि र चाहिँ भारतको कलकत्ताबाट पनि। समुद्रसम्म हाम्रो पहुँच हुने बित्तिकै अरबका देशहरूमा हाम्रो चाहिँ व्यापार विस्तार हुने सम्भावना रहन्छ हेर्नुहोस्। र अरबका देशहरूमा ठुलो सङ्ख्यामा नेपालीहरू भएको हुनाले हामीले गुन्द्रुक सप्लाई गरे पनि उनीहरूले किन्छन्, हामीले घिउ सप्लाई गरे पनि किन्छन्, हामीले पानी सप्लाई गरे पनि किन्छन्, हामीले तरकारी सप्लाई गरे पनि किन्छन्, हामीले दाल चामल जे सप्लाई गरे पनि उसले मेरो देशको चिज हो मैले यो खान पर्छ भनेर आफ्नो देशको माया लागेर पनि उसले खान्छ। मेड इन नेपाल लेखेर तपाईँले कपडा बेच्नुभयो, जुत्ता चप्पलै पठाउनु भयो भने पनि उसले किन्छ। त्यो किन्दाखेरि के भयो त भन्दा उसले कमाएको पैसा आफ्नै देशको प्रोडक्ट किन्नमा खर्च भइराख्दाखेरि जसरी भए पनि रेमिटेन्सको माध्यमबाट भए पनि बिजनेसको माध्यमबाट भए पनि आफ्नै देशको अर्थतन्त्र बलियो हुने हो, आन्तरिक रोजगार पनि बलियो हुँदै जाने भयो, देशको अर्थव्यवस्था पनि सुदृढ हुने भयो, त्यहाँ बसेका नेपालीहरूलाई पनि आफ्नो देशको वस्तु उपभोग गर्न पाउँदा गर्व लाग्ने भयो हैन। त्यो एउटा माध्यम रहन्छ। त्यसको लागि लिपुलेख लिम्पियाधुराको चाहिँ एउटा सौदाबाजी यतापट्टि गर्न सकिन्छ कि भन्ने एउटा आधार एउटा माध्यम त्यो हुनसक्छ। त्यसमा चाहिँ हामी नेपालीहरूले भनौँ नेपालका राजनीतिक दलहरूले त्यसरी सोच्नुपर्छ क्या। र अर्को चाहिँ कुरो के हो त भन्दा जस्तो नेपालमा भारतबाट ठुलो मात्रामा खाद्यवस्तुहरू आयात भइरहेछ, विभिन्न लग्जरीका सामानहरू आयात भइरहेछन् भने त्यो विषयमा पनि नेपालले यदि तिमी मान्दैनौ भने, किन नेपाल त उसको ठुलो मार्केट हो नि त, यदि तिमी चाहिँ हाम्रो स्वार्थमा चाहिँ मान्दैनौ र सधैँभरि हामीलाई चाहिँ चिडाउन खोज्छौ भने यो चिजमा म तिमीलाई प्रतिबन्ध लाउँछु भनेर त्यो खालको पनि एउटा अभ्यासमा चाहिँ जानै पर्छ। बोर्डर एरियामा तपाईँ हामीले हेऱ्यौँ भने नेपालको चिज उता कम जान्छ, यहाँबाट एउटा वस्तु उता गएको छ भने उताबाट 79 प्रकारका वस्तु यता आएर अवस्था छ नि त। हामीले चाह्यौँ भने क्या हाम्रो इच्छा शक्तिमा भर पर्ने कुरो, हामीले चाह्यौँ भने भारतलाई एउटा चाहिँ के भन्छन् मिलन बिन्दु सहज तरिकाले हामी खोज्न सक्छौँ, तर इच्छा शक्ति हुनु पर्यो क्या। म कतारमा थिएँ हैन, म कतारको उदाहरण दिन्छु तपाईलाई, यो असम्भव भन्ने कुरा हुँदैन। हेर्नुहोस् कतारमा मासु तरकारीहरू ठुलो मात्रामा, दुधहरू भयो ठुलो मात्रामा साउदी अरबबाट आउँथ्यो र यो साउदी अरब चाहिँ दुबई अनि यो चाहिँ मिस्र लगायतका देशहरूले जो कतारलाई नाकाबन्दी गरेका थिए उनीहरूको अनुमान के थियो भन्दाखेरि हामीले कतारलाई नाकाबन्दी गर्यौं अब त कतार थिलथिलो हुन्छ, हामी कहाँ झुक्न आइपुग्छ भन्ने उनीहरूको सोच थियो। तर कतारले 3 महिनाभित्र आफूलाई तरकारीमा आत्मनिर्भर बनायो। हामी त्यही थियौँ हेर्नुहोस्, 3 महिनामा उसले आफूलाई आत्मनिर्भर बनाइदियो क्या। जब कतार जस्तो मरुभूमिले त आफूलाई 3 महिनामा आत्मनिर्भर बनाउँछ, उसले त्यही बेलामा लकडाउनकै त्यो के अरे नाकाबन्दीकै समयमा दूधमा आत्मनिर्भर हुनको लागि भनेर त्यो झन्डै त्यो बेला कति 50,000 गाई ल्याउने भन्ने कुरो चलिरहेको थियो। 50,000 वटा गाई ल्याएर पाल्ने भनेर त्यो काम भइरहेको थियो त्यहाँनिर। हेर्नुहोस् जब उसले गर्न सक्छ भने हामी किन सक्दैन? हामीलाई त गाई बाहिरबाट ल्याउनु पर्ने बाध्यता पनि छैन,
हामी कहाँ त तरकारी खेती गर्नलाई जमिनै नपुग्ला कि भन्ने पनि छैन। प्रशस्त जमिन छ हामीसँग, हेर्नुहोस्। खेतीपाती गर्नलाई जमिनै नपुग्ला भन्ने पनि होइन। हामी कहाँ रिसोर्सेसहरू कतारको भन्दा बढी छ। भनेपछि हामीले 2-4 महिना 6 महिना नाकाबन्दीको समस्या भोग्न पर्ला या अर्को कुनै समस्या भोग्न पर्ने हो क्या, आँट गरेपछि सम्भव हुन्छ। तर यहाँ बिगार्यो कहाँबाट, कुरो बिग्रेको कहाँबाट हो त भन्दा जब बहुदल आयो नि, बहुदल आएपछि अब कांग्रेसहरुको गभर्नमेन्ट थियो, एक खालको विकासको काम भइरहेको थियो। त्यो विकास निर्माणको कामलाई रोक्नको लागि या भनौं नेपाललाई नयाँ समस्यामा अल्झाउनको लागि माओवादी जनयुद्ध अगाडि ल्याइयो। त्यो ल्याउँदाखेरि त्यसले राजनीतिक चेतना समाजमा लगेर गयो, त्यसलाई हामी उपलब्धिको रूपमा हेरिरहेका छौं। त्यसलाई स्वीकार्न पनि सकियो, राजनीतिक चेतना भरियो समाजमा, उपलब्धि भयो, त्यसलाई स्वीकार्न सक्छौं। तर त्यसको नराम्रो असर कहाँ पर्यो त भन्दाखेरि त्यसको नराम्रो असर हाम्रो चाहिँ अर्थतन्त्रमा पर्यो। हेर्नुस्, गाउँमा भएका पैसा हुनेहरूलाई लखेट्न थाले, जमिनदारलाई लखेटे, व्यापारीलाई लखेटे, अन्यलाई लखेटे। ती भागेर कहाँ गयो त भन्दा शहरमा छिर्न थाले। शहरहरू मध्ये पनि सबैभन्दा सुरक्षित को थियो त? काठमाडौँ थियो। त भएभरका मान्छे काठमाडौँ ओरिन थाले। अनि काठमाडौँको कृषि योग्य जमिन तपाई हामीले देख्दा देख्दै घरै घरमा परिणत भयो। काठमाडौँ यस्तो ठाउँ थियो जुन ठाउँको जमिन कृषि योग्य जमिनलाई सही ढंगले सदुपयोग गर्न सकेको भए आज हामीले विदेशबाट 30 अर्बको चामल ल्याउने बाध्यतामा हामी फस्ने थिएनौं। त्यस्तो उर्वर ठाउँ हो यो, हैन? तर यो उर्वर ठाउँलाई कंक्रिटको शहर बनाइदिएर नेपाललाई खाद्यान्नमा परनिर्भर बन्न बाध्य कसले पार्यो त भन्दा माओवादी जनयुद्धले। यो एंगलबाट कसैले विश्लेषण गरेका छैन। हेर्नुस्, त्यसपछाडी हाम्रो चाहिँ सरकारी शिक्षा र स्वास्थ्यको अवस्था झन्झन खस्कियो, झन्झन खस्कियो, झन्झन खस्कियो र अहिले यति बर्बाद भयो कि अब सरकारी शिक्षा र सरकारी स्वास्थ्य भनेपछि नाक खुम्च्याउने अवस्था छ। तर विगतमा यही कुरा भनौं सरकारी शिक्षा र सरकारी स्वास्थ्यको हामीले चाहिँ स्तर हेर्यौं भने त्यो धेरै राम्रो थियो क्या। राजनीतिले त्यसलाई ध्वस्त पार्यो। अनि पछिल्लो चोटी यो हामीलाई कसरी आत्मनिर्भर हुनबाट वञ्चित गरियो भन्ने सन्दर्भमा भन्न लाग्छु। पछिल्लो चोटी त्यो चितवनमा रङशाला बनाउने भन्ने कुरो आयो। स्टेडियम बनाउन आफैमा राम्रो कुरा हो, नराम्रो कुरा होइन। तर त्यो स्टेडियमको नाममा जुन ललिपप समाजमा फालियो नि, त्यो वास्तवमा त्यो चेतनाहीन तरिकाले हामीले त्यसलाई ग्रहण गर्यौं क्या। कि भारत र पाकिस्तानका चाहिँ राष्ट्रिय खेलाडीहरू ल्याएर खेलाउने लगायतका अनेक सपनाहरू बाँडिए। हामी कहाँ त्यो सम्भव थिएन। त्यतिखेर अब तारा बरालजीले स्टेडियमको विरोध गर्दाखेरि उहाँलाई दुनियाले गाली गर्यो। हेर्नुस्, तर आज आए त स्टेडियमको वास्तविकता त छर्लङ्ग भयो। यो बन्दैन भन्ने त बुझिसक्नु भएको थियो नि त उहाँले, हैन? यो बन्दैन, यो केवल कृषि चाहिँ अनुसन्धान केन्द्रको जमिनलाई तहस नहस पार्ने खेल हो भनेर भन्नुभएको थियो। सारा दुनियाले उहाँलाई गाली गरेर चाहिँ धुर्म सुन्तलीको तारिफ गरिरहेको थिए। आज फेरि 23 दुनिया धुर्म सुन्तलीलाई गाली गर्न लागिरहेछ। अब त्यो गाली गरेर हामीले त जमिन गुमायौं त। अब हाम्रो अवस्था अहिले के छ भने बिउ बिजनमा हामी पूर्ण रूपले परनिर्भर छौं। हेर्नुस्, हामीलाई अब कसैले नाकाबन्दी गरेर भोकमरी नाकाबन्दी गर्दिएर हामी मर्दैनौं के। बिउ बिजन मात्र नेपाललाई दिन बन्द गर्यो भने हामी त्यतिकै भोकमरीले मर्छौं। किनभने हामी कहाँ धानको बिउ उत्पादन हुँदैन, हामी कहाँ तरकारीको बिउ उत्पादन हुँदैन। हाम्रै जो हाइब्रिड नस्लका चाहिँ जनावरहरू ल्याएर पालेछौं, गाई होला, बाख्रा होला या अरु कुनै होला, त्यसको चाहिँ औषधि, त्यसको चाहिँ दाना पानी, त्यसका चाहिँ विभिन्न कुरा जो छन् नि, त्यो विदेशीले हामीलाई सप्लाई गर्दैनन्। हामी यतिकै पनि मर्ने अवस्थामा छौं। त्यो कारणले गर्दाखेरि भारतसँग चाहिँ एउटा चाहिँ भनौं डिल गर्नलाई डराउनु पर्ने ठाउँ म चाहिँ अब देख्दिन क्या। किन यसै मर्नु छ त्यसै मर्नु छ, बरु डिल गरौँ। रिसाएर नाकाबन्दी गर्छ भने पनि जसरी कतार 3 महिनामा स्वावलम्बी बनाएको थियो, हामी 3 वर्षमा भए पनि स्वावलम्बी बनाउला। 3 वर्ष हाम्रो खेतीपातीले धान्छ, मरिहाल्ने अवस्थामा हामी जाँदैनौं। 3 वर्षमा कुपोषण लाग्ला बेग्लै कुरा हो, हैन? सुकेनास लाग्ला बेग्लै कुरा हो, फ्याट्टै ज्यान चाहिँ जाँदैन। तर 3 वर्षपछि त हामी त आफै आत्मनिर्भर हुन्छौं नि त। हाम्रा आफ्ना बिउ बिजन हुन्छन्, हाम्रो आफ्नो कृषि प्रणाली हुन्छ, हामीसँग आफ्नै हाइब्रिड जनावरहरू हुन्छन्। त्यसले त हामीलाई त के भन्छन् आत्मनिर्भर बनाउला नि त, हैन? त्यो पाटोमा सोच्नु पर्यो क्या। त्यसकारणले कालापानी लिपुलेक विषय चाहिँ एउटा बार्गेनिङ टुल चाहिँ हुन सक्छ नेपाल सरकारको लागि विभिन्न आयामहरूबाट। यदि यसलाई हामीले सदुपयोग गर्ने तरिकाले आत्मविश्वासका साथ प्रस्तुत हुन सक्यौं भने, सकेनौं भने यही हो अहिलेकै ताल हो। देउवाको
को सरकार बन्छ एमालेले लिपुलेखको मुद्दा उठाउँछ, एमालेको सरकार बन्छ काङ्ग्रेसले लिपुलेखको मुद्दा उठाउँछ, तर समाधान कसैले दिन सक्दैन। हुन्छ, अन्तिममा छौँ, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा अब भन्नुपर्ने कुरा एउटा मात्रै छ, हामी एकदम चाहिँ सङ्गीन चाहिँ घडीमा आइपुगेका छौँ यो देशको। त्यस कारणले अब नेपालीहरूले कस्तो खालको राजनीतिक संस्कारलाई हामी विकास गर्न चाहन्छौँ, कस्तो खालको राजनीतिक संस्कारमा नेपाल अगाडि बढोस् भन्ने चाहन्छौँ, त्यो मनन गरेर बाटो चाहिँ हामी छुट्यौँ। यदि नेपाली धर्म संस्कृति, नेपाली राष्ट्रियता, नेपालीको आफ्नै प्रकारको चाहिँ आत्मनिर्भर अर्थतन्त्र, कृषि लगायतका कुरामा हाम्रो चासो हो भने खुलेरै भन्छु म, राप्रपातिर लाग्नुहोस्। होइन, धर्मनिरपेक्षता नै ठिक छ, विदेशी धर्म संस्कृति नै ठिक छन्, हामी गुलामी बन्ने हो, गुलामीमै रमाउनु मन छ, विदेशीकै दर्शन बोकेर आजनमा हिँड्न चाहन्छौँ भन्ने नै हाम्रो रहर हो भने अहिले जुन राजनीतिक दलहरूमा टाँसिएर बसेका छौँ त्यसमै टाँसिएर बसौँ र अबको 5-10 वर्षभित्र नेपाललाई गुलाम बनाऊ। त्यति नै हो मेरो भनाइ। धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।